ए मारे मुर्दाले यल्लै यल्लै नि मार्न पर्छ बाबु यल्लै नि मार्न पर्छ यो त नाबालका घर खबर पाएम हामीले राति राति लहट हजुर चाहिँ आमा हो हजुर रमा थापाको आमा हो हजुर आइतबारबाट हराइरहेकी पोखरा महानगरपालिका वडा नम्बर 32 की 33 वर्षीय रमा थापाको शव हिजो अर्थात् मङ्गलबार तनहुँको भीमाद नगरपालिका वडा नम्बर 6 को सेती नदी किनारमा भेटियो उनको शव भेटिएपछि यति बेला रमाको माइतीले उनको हत्या भएको दाबी गरिरहेको छ र रमाको हत्या उनकै श्रीमान 38 वर्षीय गोपाल थापाले गरेको माइती पक्षको आरोप छ ज्वाइँमाथि नै शंका छ हैन हामीलाई त त्यसैले हो के त्यसैले हामीलाई मार्न गएपछि त्यसले मारेर गएको हैन त ल भन्नु त भन्ने तरिकाले बोले हातले त्यसले आजकल चाहिँ बनाएर काबो लुका थियो कि हिजो बिहान के भने त्यसले बिहानै फोन गर्यो फोन गरेपछि मैले उठाएपछि आमा भन्यो हजुर भने रमा त आए घर भन्यो है रमा त आए नि त घर भन्यो क्या मलाई अनि त्यसो भनेपछि चाहिँ धन्यवाद बाबु कति खुसीको खबर सुनाउनु भयो त नि रमालाई फोन दिनु त बाबु बोलाम भने मान्छेले मेरो छोरीलाई निया दिएनन् अनि ल मार हामी दुइटै बुढाबुढीलाई मार त नि तैँले मार्नै आएको मारेर आएको ज्यान मार मार भने मैले थापिएँ के त ज्यान मार होस् मारेर आएको मेरो छोरीलाई मार हामीलाई पनि भने मैले त्यसो भनेपछि यिनीहरूलाई चुकुर लाएर मैले कोठा भएर थुनिहालेँ अनि बुवा चाहिँ ऊ त्यही छिमेकीमा गुहार माग्न जानुभयो अब मार्न मार्ने भयो यसले अब हामी परिवारले मार्ने भयो यसले के पो गरेर आएरहेछ घर नि थिएन म जाँदा भनेर अनि बुवा चाहिँ गुहार माग्न जानुभयो छिमेकीमा दर्शकबिन नमस्कार म सुरेश हमाल यति बेला चाहिँ म यो पोखराको गण्डकी अस्पतालमा आइपुगेको छु र गत आइतबार झन्डै 11 बजेतिरबाट पोखरा महानगरपालिका वडा नम्बर 32 कि 33 वर्षीय रमा थापा चाहिँ हराएको भनिएको थियो र त्यसपछि चाहिँ उनी हिजो तनहुँको भीमाद नगरपालिका वडा नम्बर 6 सेती नदी किनारमा मृत अवस्थामा फेला परिन् त्यसपछि यति बेला उनको शव पोखराको यो पोस्टमार्टम भवनमा राखिएको छ र यहाँ चाहिँ भोलि पोस्टमार्टम गर्ने भनिएको छ र यति बेला चाहिँ रमाको माइती पक्षले आफ्नो छोरीको हत्या भएको दाबी गरिरहेको छ र रमाको श्रीमानले नै अर्थात् आफ्नो ज्वाइँले नै छोरीको हत्या गरेको उहाँहरूको आरोप छ र यस विषयमा उहाँहरूले आफ्नो आवाज बाहिर ल्याउन चाहेपछि हामीले उहाँको आवाज यहाँहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गरेका छौँ रमा थापाको पिटेर यहाँ त केटकेटी गएपछि हामीले थापाको पिटेरै तर्पै तर्पै मारेर त्यसलाई जसरी त्यसलाई तर्पाएर मारेर त्यसलाई पनि त्यसरी मार्नु पर्यो म घरै थिएँ यो बच्चाहरू स्कुलबाट आउँदाखेरि मम्मी नदेखेर उहाँ म भटा आएछन् भनेर यो बच्चाहरू रुँदै गए रुँदै गयो जाँदाखेरि बल्ल खबर थाहा पायौँ हामीले थाहा पायौँ यिनलाई पनि नगएको भागेर नआएको भए हामी भटा यिनलाई मार्ने रहेछ मार्ने रहेछ यिनले किन यसरी रुँदै आयो बाबु नानी कहिले पनि यसरी आउँथेन एक्लै भनेर भनेको मम्मी हुनुहुन्न मम्मी खोइ मम्मी यहाँ आउनु भयो भनेर आएको हामीलाई धन्नै मारेन भनेर नाङ्गै बुङ्गै आएका हुन् मम्मीलाई मम्मी किन त नि यसरी छोडेर नहिँड्ने मम्मीले कहिले पनि तिमीहरूलाई छोडेर नहिँड्ने मम्मीले आज कहाँ गइ त नि भनेको पिटेर यत्रो बनाथ्यो घेक्रो सुन्नाएर वहीँ घाँटी अठाएर हामीले छुट्याउनु जाँदा हामीलाई नि पिटेको हो भनेर यिनीहरूले भने यिनीहरूले भनेपछि उतिखेरै बुवा जानुभयो साथमा नि बेलुका राति राति जानुभयो मैले यिनलाई समेलेर बसेँ बुवा उहाँ पुगेर उहाँ बुझेर आउँदाखेरि घर थिएन अरे बाबा मात्रै थिए अरे अनि कहाँ गयो हामी पनि थिएनौँ हामीलाई थाहै छैन भने अरे बाबुआमाले अनि त्यसो भनेपछि अनि त्यता कुनो बुझेर अनि बुवा आउनु भएछ आएर भर्खरै हिलो हात खुट्टा धुन लाउनु भएको थियो ऊ पनि आयो आउने बित्तिकै यो छो यो नातिनीलाई तानेर कपालको चुल्ठा समातेर तानेर पिट्यो हजुर ज्वाइँ आउनु
भन्नुभयो छोरीलाई चाहिँ टिटो बोलाउनु छैन बोल्नु छैन लाइट बाल्नु छैन चोर झै झुमझुमती आयो आएर अनि त्यहाँ आमा क्यारेको यस्तो किन किन यस्तो गरिस् हाम्रो सामुन्ने आएर तैँले यसरी छोरी पिट्छस् भने त्यो रमाको के हालत गरेर आइस होला तैँले भनेर त्यसो भन्दाखेरि सबैलाई मार्न आएको मारिदिन्छु यहीँ थुप्रो लाएर छोडिदिन्छु भन्यो के अरे त्यसो भनेपछि यिनीहरूलाई चुकुर लाएर मैले कोठाभित्र थुनिहालेँ अनि बुवा चाहिँ ऊ त्यही छिमेकीमा गुहार माग्न जानुभयो अब मार्न मार्ने भयो यसले अब हामी परिवारले मार्ने भयो यसले के पो गरेर आएरहेछ घर नि थिएन म जाँदा भनेर अनि बुवा चाहिँ गुहार माग्न जानुभयो छिमेकीमा त्यहीँ आडामा जाँदाखेरि त्यो गुहार माग्न गएर ल्याएको मान्छेलाई पनि पिटमलाई झैँ गरेर लफाट्यो लहटेपछि के भयो त्यहाँ अनि गएँ ती है अब यसले यसले मार्ने भयो पिट्ने भयो हामीलाई नि भनेर गएँ छिमेकी गएँ गएपछि अनि के गरेँ भने बुवालाई यत्रो ढुङ्गो लिएर आयो किन ले गुहार माग्न गएपछि गाममा त बुढालाई मारिदिन्छु भनेर यत्रो ढुङ्गो उचालेर ल्यायो कस्तोसम्म मान्छे रहेछ त्यो दिन हामीलाई राति आयो 10 बजे राति अनि ल मार त मार्न आएको भने मैले बुवालाई धकालेर कोठाभित्र थुने यिनलाई थुनेर चुकुर लाएर लो मार मार्न आएको भने मार भनेर म खडा भएँ मार मारेर देखा तैँले मार्न आएको भने देखा मेरो छोरीलाई सपुत्तै लिए हा मेरो छोरीलाई कि ज्यानले कि ज्यान देखा कि ज्यान देखा ले यहाँ ले मेरो छोरीलाई सपुत्तै यहाँ ले के तैँले मेरो छोरीलाई के पो गरेर आछस् यस्तो नाता नातिनी राति राति नाङ्गेर बुङ्गै तैँले लहटेर छोरीलाई के पो गरेर हामीलाई मार्न आएको नि तैँले लो मार मार भनेर म टक्रेँ है टक्रेपछि अनि बुवा चुकुल खोल भने ढोका हल्लाको हल्ला गरेर चुकुल खोल्ने पुलिसलाई फोन गर्छु भनेर म अब अठाउँदै यता पछाडि निस्किनु भयो निस्किएपछि त त्यसले त त्यो त अलि शान्त भयो है अलि शान्त भयो ल ल आमा बस्नुहोस् तपाईँ पनि बस्नुहोस् पिँढिया म नि बस्छु भन्यो है म बस्दिनँ जा त खुरुक्क जा घर जा भोलि तेरो के हुन्छ मेरो के हुन्छ भोलि सवाल गरौँला त्यो छोरीलाई ले छोरीलाई लिएर आइज तँ पनि भोलि आइज भनेर मैले भने है म डराइनँ क्या त्यसले मलाई हात हाल्न खोजे थियो तर मैले उम्लो ठडै ठडै यहाँ मात्रै तैँले यहाँ हात हाल तेरो पनि के हुन्छ भर्खरै पुलिस बोलाइदिन्छु म भने है अनि त्यसो भने बित्तिकै बुवाले अनि म बुवाले ढोका अनि त्यसो भनेपछि बुवाले ढोकाभित्र यसरी गर्नुभयो मैले चुकुल खोलिदिएँ अनि पुलिस बोलाउँछु म फोन गर्छु भनेर पछाडिपट्टि जाँदा त्यो शान्त भयो भएपछि पछि फेरि न्यु खोज्यो बुवालाई यत्रो ढुङ्गो लिएर आयो बोलाएर ल्याइस् छिमेकीमा गएर गुहार किन मागिस् त बुढालाई मारिदिन्छु भन्यो ल हेर त कति हत्या गरेको रहेछ अनि ल मार हामी दुइटै बुढाबुढीलाई मार त नि तैँले मार्नै आएकोस् मारेर आएकोस् ज्यान मार मार भने मैले थापिएँ के तँ ज्यान मार होस् मारेर आएकोस् मेरो छोरीलाई मार हामीलाई पनि भने मैले त्यसो भनेपछि अनि त्यहाँ ल ल आमा बस्नुहोस् तपाईँले दिएको हातको भात खान्छु म यहीँ सुत्छु भन्छ घरि अनि घरि फेरि जान्छु म भात ल्याउनुहोस् भन्छ मेरो मनले मुखले त भनिनँ मेरो मनले मेरो छोरीलाई तैँले के पो गरेर आस् आएर हाम्रो सामुन्ने नातिनीलाई पिटी थुतेर भनेपछि मैले तँलाई खाना दिन्छु त ज्यान मारालाई मैले खाना त दिन्न भने मेरो मन मनले खेलेर भने हेर्नुहोस् तर त्यो कतिखेर रातभरि त्यहीँ बसेछ त्यहीँ बसे त्यो नगइस मैले यो बच्चाहरू निकालिनँ हेर्नुहोस् अब यसलाई पनि जन्म गइनमा राख्ने यो बच्चाहरू डराएर त्यस त्यसको केही स्कुटी लिएर त्यता बाटो घर अगाडि मान्छे हिँड्न हुन्न आयो आयो भनेर भित्र पस्छन् सरकमन पारे हराउनु भएको थियो छोरी त होइन रमा त हराउनु भएको थियो नि त्यसपछि भोलिपल्ट प्रहरीमा उजुरिदिनु भएको थियो हराएको भनेर जानु हो त्यो बुवाहरू म त यिनीहरूलाई सम्हालेर बसेँ भोलिपल्ट दिनुभयो हिजो बिहान के भन्यो भने त्यसले बिहानै फोन गर्यो फोन गरेपछि मैले उठाएँ उठाएपछि आमा भन्यो हजुर भने रमा त आई घर भन्यो है रमा त आई नि त घर भन्यो के मलाई अनि त्यसो भनेपछि त धन्यवाद बाबु कति खुसीको खबर सुनाउनु भयो त नि रमालाई फोन दिनु त बाबु बोलाऊँ भने है भनेपछि त्यसले के भने रमा त बोल्दिनँ ठुस्स परेर बसिछ भन्यो भनेपछि अनि दिनु न दिनु फोन दिए पो बोल्छ त नि भने मैले है भनेपछि बोल्दिनँ ठुस्स परेर बसिछ बोल्दिनँ भनेर फोन काटिदियो अनि पछि फेरि त्यो मैले हानेर फोन हान्छु काटेको काटै गर्छ
अनि त्यहाँ फेरि उहाँ के अरे राज चौतारको असै बाबुहरूलाई फोन गरेँ है, नम्बर दिएर छोड्नु भएको थियो, फोन गरेँ, फोन गरेर त्यसले यसो यसो भन्छ, हिजोको कान नाम त्यहाँ सात माने गोपाल थापाले यसो यसो भने रमा त आई घर आमा भनेर अहिले एक बिहानै फोन गर्यो, ल न बाबु त्यहाँ गएर तलास बुझिदिनु, मैले भने हजुर आमा नआतिनुहोस् म यहीँ फोन गरेर सोध्छु त्यसलाई, होइन भने हामी जान्छौँ यहीँ थाहा पाएर अहिले तपाईँलाई फोन गर्छु है हो कि होइन भनेर फोन गर्नुभएछ। फोन गर्दाखेरि त के अरे हामीले पनि कुरो बुझेको त्यहीँ लुकाइछ भनेर लुकाहन माइतीले भनेर कुरो बुझेको हो के भन्दा रहेछन् भनेर भन्यो अरे माइतीले लुकाए भए कुरो बुझे भए त गएर थर्कमन पारेर छोरछोरी थुतेर सबै सास ससुरालाई पिट्न खोज्दाखेरि त्यो तेरि तैँले त्यस्तो गरेको जिम्दै तैँले त्यस्तो हालत नगरेको भए स्वानीलाई त्यहाँ हुन्थिन, त राति राति जाँदाखेरि तैँले देखिनस् तैँ जाँदा सपुतै तैँ जाँदै देखिनस् त्यस्तो बोल्ने हो त्यस्तो बुढो भयो त बाबुआमालाई हामीलाई त त्यसैले हो क्या त्यसैले हामीलाई मार्न जा गएपछि त्यसले मारेरै गएको होइन त ल भन्नु त तरिकाले बोले त्यसले आजकल चाहिँ बनाएर काँपो लुकाएको थियो कि अनि यो छोरछोरी मम्मी स्कुलबाट मम्मीले स्कुल पठाएको छोरछोरीलाई बेलुका आउँदा मम्मी घर नहुँदाखेरि अनि मम्मी त है बाबामा घटना जानुभयो होला भनेर हामी घटना पो आयो बेलुका राति यी नगएको भए हामीले थाहै पाउँथेन यिनलाई नि मार्थ्यो नि त त्यो हाम्रा पिट्दाखेरि त त्यसले त पहिला पहिल्यै देखाउनु त त्यस्तो धम्काएर हान्ने पिट्ने गरिराखेको रहेछ बाबु नानीले राति हेरे रातभरि हिँड्ने अनि फेरि आएर ढोका खोलिदिने त्यो रमाले यसको मम्मीले ढोका खोलिदिएपछि अनि त्यहाँबाट निउ खोज्ने झगडा गर्ने अनि घाँटी केही काम नै छैन त्यस्तै हिँड्ने बाहिर हिँड्ने होटेलमा त्यसको आमा छ आज आमालाई नि पार्ने भनेको आमालाई अब त्यसले हाम्रो आमालाई पनि मार्छु भने अब यो छोरीलाई समाउन जानेले भोलि छोरी भाइ समाउँदै समाउँदैन यो छोरीलाई भोलि बिहान समाउन जाने यसले भन्छ नि अहिले भन्न सकिनँ। दर्शकवृन्द घटनाको सत्य तथ्य जे हो त्यो बाहिर आओस्, दोषीले सजाय पाओस् र निर्दोष नफसोस् र यस्ता किसिमका घटनाहरूमा कुनै पनि किसिमको चलखेल र पावरको प्रयोग नहोस्। यहाँ आफन्तहरूले पनि चिन्ता व्यक्त गरिरहनु भएको छ, जाहेरीदेखि लिएर विभिन्न अनुसन्धानमा कतैबाट प्रभाव पो पर्छ कि भन्ने उहाँहरूको चिन्ता छ र यस्ता किसिमका घटनाहरूमा कहीँ कतैबाट पनि कुनै पनि किसिमको प्रभाव नहोस् र यसको फलोअप रिपोर्टहरू हामी प्रस्तुत गर्दै जानेछौँ र आजलाई बिदा हुन्छु। नमस्कार।